हेलो साथीभाइ हो सबैजना के छ हालखबर सन्चै सुविस्तै होला सबैजना है। ल हेर्नुहोस् है, आज त मैले मिस्त्रीलाई एकदम कडक ब्ल्याक टी मिठो चिया बनाएर लगिदिँदैछु हो। अन्त हाम्रो यहाँ गेस्ट हाउसको रिपेयरिङको काम चल्दैछ नि त, त्यसले गर्दामा हो। आज फेरि आइतबार हो, आइतबार पनि यिनीहरूले काम गर्नु आएको छ हो। कुनै दिन छुट्टी पनि बस्दैन हो। अन्त पुरानो गेस्ट हाउस त अब तोडफोड गरेर त नयाँ एकदम भिआइपी बनाउनु नि त रुमहरू गेस्ट हाउस हो। अन्त हेर्नु नि, खिड्कीहरू सबै निकालेर पुरानो एकदम चुक्कुरहरू नयाँ लाउँदैछ है। धमाधम काम पो चल्दैछ। यहाँ भैयाहरू बसिरहेको छ, अब चिया पिउनु आँटेको हो भैयाहरू हो। त्यहाँबाट फेरि काम गर्छ है। फेरि आज सन्डे हल्का फुल्का पानी पनि परिरहेको छ सिमसिम है। ल हेर्नुहोस् त यसरी सिमसिम पानी परिरहेको छ बाहिर है। खिड्कीहरू सबै तोडेर नयाँ बनाउनु रे हो। यहाँ हेर्नु न, यिनीहरू त हेल्पर हो है। यहाँ भित्ता तोडेर सबै लाइटिङहरू नयाँ लाउने रे है। यहाँ चाहिँ हेड मिस्त्री टेकुरे भए पनि काम चाहिँ दामी गर्छ है यो मिस्त्रीले चाहिँ। यहाँ हेर्नु न, कब्जा सबै निकालेर छ, पुरानो कब्जा हो। यस्तो पो छ रुम त हालत। के गर्नु, यस्तै छ कामधन्दा सबैजनाको है। यिनीहरू त के आइतबार के सोमबार हर दिन आउँछ हो। सिलिङहरू हेर्नु न, नयाँ बनाउनु छ चकाचक कोटेर हो। बाहिर अब यसो कलरहरू पनि गर्ने अरे हो। गेस्ट हाउसको त हालत यस्तो पो छ हेर्नु नि। सामान बेसी भएर फेरि कहाँ राखौँ हुन्छ हो। यता सार्दा उता सार्दा हत्तु हुन्छ। एक जग्गा बनायो अर्को जग्गा सामान राख्नु पर्यो हो। त्यसरी हुन्छ काम यहाँनिर। यिनीहरूले अब 2-3 महिना लाग्छ अरे भन्नु थियो। चाडबाडबाट नजिक आइसक्यो हो।